संघीय राजधानी काठमाडौँ आवतजावत गर्ने मुख्य नाका अवरुद्ध भएपछि उपत्यका बाहिरिने सवारी साधनको नागडुङ्गामा लामो लाइन लागेको छ। अविरल वर्षासँगै गएको पहिरोले झ्याप्ले खोलामा पहिरो गएपछि उपत्यका छाड्ने सवारी साधनहरू नागडुङ्गामा रोकिएका छन्। विशेष गरी नेपाल भ्रमणमा आएका भारतीय पर्यटक चढेका गाडीहरू नागडुङ्गामा रोकिएका छन्। नागडुङ्गामा भेटिएका भारतीय पर्यटकहरूले सडक अवरुद्ध हुँदा दुई दिनदेखि रोकिनु परेको गुनासो गरे। उनीहरूले छिटै सडक खुला हुने र गन्तव्यतर्फ जाने विश्वास व्यक्त गरे। सो खण्डमा सडक अवरुद्ध भए पनि काठमाडौँभित्र नै सवारी साधनको पनि धादिङमा लामो लाइन छ। केही यात्रुहरू भने पैदलमै काठमाडौँ प्रवेश गरेका छन्। दिक्कत यो हो रहा सर, खाना पिना जति छ कुछ मिल रही है, लेटरिन बाथरूम पानी नहीं है, और भी कुछ समस्या हमको खाने धंधा नहीं मिल रहा। कहाँ से आए हैं, कहाँ जा रहे हैं? इंदौर गए हैं हम, इंदौर तरफ, मध्य प्रदेश। मध्य प्रदेश से 3 दिन और कल तक रुकते हैं। एक लाइन मतलब लाइन क्लियर कराएंगे और कल तक वेट करते हैं। ठीक है जी सर।